हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिएस लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढाउँदैछौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा फ्याक्टराइजेसन एचसिएफ एन्ड एलसिएम भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा चाहिँ हामीले योभन्दा अगाडि फ्याक्टराइजेसन पढ्दै थियौँ है। र फ्याक्टराइजेसनमा चाहिँ मैले तपाईँहरूलाई हेर्नुहोस् त यो ट्राइनोमियल एक्सप्रेसनहरूको फ्याक्टराइजेसन कसरी गर्ने भन्ने विषयमा चर्चा गरिरहेको थिएँ। त्यसमा चाहिँ हामीले यो एक्सर्साइजवाला पोर्सन पढिरहेको थियौँ है। एक्सर्साइजमा क्वेसन नम्बर 4 सम्म सल्भ गऱ्यौँ, जसमा हामीले के गऱ्यौँ भनेर एकचोटि ओभरभ्यू दिन्छु है। हामीले डिफ्रेन्ट फर्मेटहरूको क्वेसनहरू सल्भ गरिसक्यौँ, जसमा एउटा थियो ट्राइनोमियल है एक्स स्क्वायर प्लस बीएक्स प्लस क्यूवाला फर्मेटको, एउटा थियो एएक्स स्क्वायर प्लस बीएक्स प्लस सीवाला फर्मेटको है। डिफ्रेन्ट फर्मेट थियो। अब यसमा बिचमा साइनहरू यहाँ नेगेटिभ भएको, यहाँ नेगेटिभ भएको, दुइटै नेगेटिभ भएको, यहाँ नेगेटिभ भएको, यहाँ नेगेटिभ भएको, दुइटै नेगेटिभ भएको, यस्तो खालको पनि धेरै प्रब्लमहरू सल्भ गरिसक्यौँ। त्यो सँगसँगै हामीले अर्को के पनि गरेको थियौँ भन्दा अर्को फर्मेट थियो एएक्स स्क्वायर प्लस बीएक्सवाई प्लस सीवाई स्क्वायरवाला फर्मेटको पनि क्वेसनहरू सल्भ गरेको थियौँ है। दुईवटा भेरिएबल भएकोवाला ट्राइनोमियल इक्वेसनहरूको पनि हामीले प्रब्लमहरू सल्भ गरेको थियौँ। अब यो भइसके पछाडि लास्ट एउटा प्र्याक्टिस चाहिँ यस्तो गरौँ कि सबै आओस् कि त्यसमा तलमाथि यताउता होइन के छ भन्ने कुराहरू सबै आओस्। र यसको मेन फोकस भनेको चाहिँ हाम्रो उमा हुन्छ है। ऊ भनेको चाहिँ ऊ के पर्फेक्ट स्क्वायरमा है। पर्फेक्ट स्क्वायरवाला प्रब्लमहरू चाहिँ आज हामीले मेन फोकस गरेर सल्भ गर्छौँ। त्यसमा चाहिँ अब बिचमा दुईवटा भेरिएबल पनि आउनसक्छ, त्यसलाई चाहिँ अब हेरिहालौँला, त्यतिखेर हेरौँला। जस अहिलेको प्रायर फोकस भनेको चाहिँ स्क्वायर है, ठ्याक्कै स्क्वायर बनाउने, पर्फेक्ट स्क्वायर बनाउने फ्याक्टराइजेसन है। ल सुरु गर्ने हो त। ल के भन्छ त 5 नम्बरले फ्याक्टराइज भन्दो रहेछ त। फ्याक्टराइजको नि क्वेसन नम्बर एले के भन्छ, 4a स्क्वायर प्लस 4a प्लस 1 लाई फ्याक्टराइज गर्नुहोस् भन्दैछ है। ल अब यसमा धेरै सोच्ने नै होइन, पर्फेक्ट स्क्वायरवाला क्वेसन हो भनेर अलिकति थाहा पाइयो भने ठ्याक्क गरिन्छ है। जस्तै यो 2a को होल स्क्वायर हो कि जस्तो लाग्छ मलाई। यो 4a को बिचको पार्टलाई छोडिदिने, लास्टकोलाई हेर्नुहोस् त, यो पनि 1 को स्क्वायर जस्तो देख्छु म त। अब 2a प्लस 1 को होल स्क्वायर भनेको कति हुन्छ, 2a को स्क्वायर प्लस 2 टाइम्स 2a प्लस 1 को स्क्वायर। 2 टाइम्स 2a भनेको 4a, कुरा मिल्यो नि। ल 2a प्लस 1 को होल स्क्वायर है, ठ्याक्कै कुरा मिल्यो त। ल क्वेसन नम्बर बी सल्भ गरौँ है। ठ्याक्कै यस्तै हो कि क्वेसनहरू, तपाईँहरू नातिनुहोस् न। क्वेसन नम्बर बी 4a स्क्वायर प्लस 20a प्लस 25 भन्छ। पर्फेक्ट स्क्वायर हो कि जस्तो लाग्न थालेको छ मलाई। 4a भनेको चाहिँ 2a को स्क्वायर हुनुपर्ने हो र यो त 20a हुनुपर्ने। 20a प्लस 25 भनेको 5 को स्क्वायर हो। अब सोच्नुहोस् 2a प्लस 5 को होल स्क्वायर भनेको कति हुन्छ, 2a को स्क्वायर प्लस 2 टाइम्स 2a टाइम्स 5 प्लस 5 को स्क्वायर हो। यो र यो त छ हामीसँग, यति भनेको चाहिँ कति आउँछ, 2 दुना 4 5 20 भने पछाडि यो कस्तो फर्मेटमा रहेछ, 2a स्क्वायर प्लस 2 टाइम्स 2a टाइम्स 5 प्लस 5 को स्क्वायर भनेको 2a प्लस 5 को होल स्क्वायर। कुरा मिल्दैछ नि। ल अर्को क्वेसन सल्भ गरौँ है। अर्को क्वेसनले चाहिँ के भन्दैछ, 9a स्क्वायर प्लस 6a प्लस 1। यो पनि पर्फेक्ट स्क्वायरकै फर्ममा छ है। कसरी छ भन्दाखेरि 9a स्क्वायर भनेको 3a को स्क्वायर हो, 3a को होल स्क्वायर हो है, प्लस 6a लाई एकछिन छोडिदिने, अनि यो 1 वालाको काम गर्नुपर्दा 1 भनेको 1 कै स्क्वायर हो। ल सोच्नुहोस् त, 3a प्लस 1 को होल स्क्वायर भनेको के हुन्छ, 3a को होल स्क्वायर प्लस 2 टाइम्स 3a टाइम्स 1 प्लस 1 को स्क्वायर। यो भाग र यो भाग त छ नि हामीसँग, यो भनेको 6a हो। कुरा मिल्यो है। त्यसो भएदेखि हामीले 3a प्लस 1 को होल स्क्वायर लेख्न पाइने रहेछ। यति कुरा थाहा भयो है। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। के भन्दैछ त नेक्स्ट क्वेसनले,
9x² प्लस 12x प्लस 4 भन्छ। पर्फेक्ट स्क्वायर हो कि होइन होला त यसो सोच्नुहोस् त, हो कि जस्तो लाग्छ मलाई त। हो है, यो भनेको 3x को होल स्क्वायर, यो भनेको 12x नै राखिदिनुहोस् यसलाई, 4 भनेको चाहिँ 2 को स्क्वायर। अब 3x प्लस 2 को होल स्क्वायर भनेको कति हुन्छ, 3x को स्क्वायर प्लस 2 टाइम्स 3x टाइम्स 2 हुन्छ, प्लस 2 को स्क्वायर त छँदैछ है। यति भनेको चाहिँ 2 त्यहाँ 6 दुना 12, 12x कुरा मिल्यो है। भने पछाडि यो भनेको प्लस 2 टाइम्स 3x टाइम्स 2 प्लस 2 को स्क्वायर, यो भनेको 3x प्लस 2 को होल स्क्वायर हुँदो रहेछ है। यो पनि भयो। ल नेक्स्ट क्वेसन सल्भ गर्ने त होला नि। अब नेक्स्ट क्वेसन छ 9a² प्लस 24a प्लस 16। 9a भनेको 9a² भनेको 3a को होल स्क्वायर प्लस 24a भन्छ। 24a भनेको त कति हुनु पर्यो भनेर अहिले सोच्ने होइन है, एकछिन पछि सोच्ने। 16 भनेको चाहिँ 4 को स्क्वायर है। अब यो चिज र यो चिजको स्क्वायर निकालेर हेर्नुहोस्। 3a प्लस 4 को होल स्क्वायर भनेको के हुन्छ, 3a को स्क्वायर प्लस 2 टाइम्स 3a टाइम्स 4 प्लस 4 को स्क्वायर। यति भनेको 2 चौको 8 तिया 24 कुरा मिल्यो है। भनेपछि 3a स्क्वायर प्लस 2 टाइम्स 3a टाइम्स 4 प्लस 4 को स्क्वायर, यो भनेको 3a प्लस 4 को होल स्क्वायर। सजिलो छ क्या कुरा। ल अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले चाहिँ हामीलाई के भन्दैछ भन्दा 16x² प्लस 24x प्लस 9। 16x² प्लस 24x प्लस 9। 16x² भनेको 4x को होल स्क्वायर हुन्छ प्लस 24x भन्दैछ त। यो त सोच्ने होइन अहिले, एकछिन पछि सोच्ने है। प्लस 9 भनेको 3 को स्क्वायर। अब चाहिँ सोच्ने। अब सोच्ने कुरा चाहिँ यो र यो को होल स्क्वायर कति हुन्छ त। यो भनेको 4x को स्क्वायर प्लस 2 टाइम्स 4x टाइम्स 3 प्लस 3 को स्क्वायर। जबकि यो र यो त हामीसँग छ 2 चौको 8 तिया 12 24 भनेपछि 24 को कुरा मिल्यो। यो भनेको 4x प्लस 3 को होल स्क्वायर हुने रहेछ है त। ल यो क्वेसन पनि सकियो। अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ 9x² माइनस 24x प्लस 16। यो भने पछाडि अब 9x² माइनस 24x प्लस 16 भनेर धेरै सोच्नु पर्दैन है। होइन हौ, यो त ठिक छ। यो भनेको के हुने रहेछ भनेर यसो सोचेको थिएँ मैले चाहिँ के भेटेँ भन्दा 3x को होल स्क्वायर भनेको चाहिँ 9x² को हुन्छ। 25x को एकछिन सोच्नु परेन, यो भनेको चाहिँ 4 को स्क्वायर। हेर्नुहोस् है, अगाडिको केसमा सबै पोजिटिभ थियो, अगाडिको केसमा सबै पोजिटिभ थियो। तर अहिले हेर्नुहोस् त यहाँ सेकेन्ड टर्म नेगेटिभ छ, त्यही भएर यसलाई चाहिँ नेगेटिभ भएको हुनाले, सेकेन्ड टर्म नेगेटिभ भएको हुनाले डिफ्रेन्सको सम निकाल्ने, डिफ्रेन्सको स्क्वायर निकाल्ने है। मैले यहाँ नेगेटिभ बनाएँ, माइनस राखेँ है बिचमा। यो भनेको 3x को होल स्क्वायर माइनस 2 टाइम्स 3x टाइम्स 4 प्लस 4 को स्क्वायर। यो भनेको के भयो, 3x स्क्वायर माइनस 2 टाइम्स 3x टाइम्स 4 प्लस 4 को स्क्वायर भनेको 3x माइनस 4 को होल स्क्वायर हुन्छ। सल्भ। ल अर्को क्वेसन हेर्ने है। अब अर्को क्वेसनले के भन्दै रहेछ भन्दाखेरि कहाँनिर पो थियो, उ त्यहाँनिर। ल 25x² माइनस 80x प्लस 64 भन्छ। यसलाई पनि गर्नुपर्ने त्यही हो, दायाँ बायाँको कुरै छैन, यहाँनिर सबै क्लियरली दिएको छ। 5x को होल स्क्वायर माइनस, यसलाई चाहिँ एकछिन नसोच्ने है, 64 भनेको त 8 को स्क्वायर पो हो कि। ल त्यसो भए 5x सेकेन्ड टर्म नेगेटिभ छ, सो नेगेटिभ भनेको माइनस 8 को होल स्क्वायर। यो भनेको कति हुन्छ, 5x को स्क्वायर प्लस 80 प्लस हुँदैन, नेगेटिभ हुन्छ होला। अनि 2 टाइम्स 5 टाइम्स 8, 2 टाइम्स 5x टाइम्स 8 है, अनि प्लस 8 स्क्वायर। जबकि हामीसँग यो र यो त छ, यो भनेको चाहिँ 2 पञ्चे 10 8 80। ल ठिक छ कुरा है।
एक्स स्क्वायर माइनस 2 टाइम्स 5 टाइम्स 8 5x टाइम्स 8 प्लस 8 स्क्वायर यो भनेको के भयो 5x माइनस 8 को होल स्क्वायर कुरा मिल्यो है ल क्वेसन ठ्याक्क भयो है अब अर्को क्वेसन सल्भ गर्ने हो त ल गरौँ है के भन्दैछ यो त 16 को a स्क्वायर माइनस 40 को a प्लस 25 आफै क्लियरली दिइरहेछ यो भनेको 4 को a स्क्वायर हो माइनस अर्को भनेको चाहिँ एकछिन नसोच्ने ल यो भनेको त 5 कै स्क्वायर हो फिक्स हो नेगेटिभ छ त्यही भएर यो 4a आयो यता नेगेटिभ भयो यहाँ आयो र यो 5 आयो यहाँ यो तीनटा यसरी राखिसके पछाडि यो तीनटा भइसके पछाडि 4a माइनस 5 भनेको छ 4a माइनस 5 को स्क्वायर गर्दा कति आउँछ 4a को स्क्वायर माइनस 2 टाइम्स 4a टाइम्स 5 प्लस 5 को स्क्वायर अब 2 चौको 8 पंचे 40 कुरा मिल्यो है 4a स्क्वायर माइनस 40 लाई हामीले 2 टाइम्स 4a टाइम्स 5 लेख्न पाइने रहेछ यहाँबाट प्लस 5 को स्क्वायर भनेको कति आयो यो भनेको 4a माइनस 5 को स्क्वायर आयो सकियो है ल नेक्स्ट क्वेसन सल्भ गरौँ है अब नेक्स्ट क्वेसन चाहिँ 49p स्क्वायर माइनस 14p प्लस 1 भन्छ यो भनेको चाहिँ 49 भनेको एकदम खुल्लम खुल्ला यो 7p कै स्क्वायर हो योमा केही डाउट छैन यो केही त्यस्तो केही बन्द गरेकै छैन यहाँ खुल्ला दिएको छ है अब 14 भनेको नि खासमा त अब यो 2 टाइम्स 7 हो 7p हो टाइम्स 1 प्लस 1 यो भनेको 7p माइनस 1 को होल स्क्वायर हो सकियो है धेरै दुःख नगर्ने के आइहाल्छ यस्तो क्वेसनहरू अब 36 माइनस 60p प्लस 25p स्क्वायर भन्छ यो भनेको के भयो त 36 भनेको 6 को स्क्वायर हुनुपर्छ 60p लाई चाहिँ एकछिन पछि काम गरौँला अनि 25p स्क्वायर पो भन्छ त यसले त 5p को होल स्क्वायर हो त हो है अब 6 आयो यहाँ यो माइनस पनि आयो यहाँ अनि 5p पनि आयो यहाँ होल स्क्वायर गर्नुहोस् त कति आउँछ 6 को स्क्वायर माइनस 2 टाइम्स 6 टाइम्स 5p प्लस 5p को होल स्क्वायर यो भाग छ हामीसँग यो भाग पनि छ बिचको ल्याउनु पर्ने बिचमा माइनस 2 टाइम्स 6 टाइम्स 5 भनेको 6 पंचे 30 दुना 60 कुरा मिलेछ नि त ल कुरा मिलेको हो भने अब यतापट्टि लेख्नुहोस् है यहाँनिर के लेख्नु पर्यो 6 स्क्वायर माइनस 2 टाइम्स 6 टाइम्स 5p प्लस 5p स्क्वायर भनेको कति आयो 6 माइनस 5p को होल स्क्वायर सकियो है ल अर्को क्वेसन हेर्नुहोस् त के भन्छ 144 माइनस 120x प्लस 25x स्क्वायर भन्छ एकदमै राम्रोसँग दिएको छ है 144 भनेको 12 को स्क्वायर हुन्छ माइनस यहाँ एकछिन काम नगर्ने एकछिन छोडिदिने यसलाई प्लस 25x स्क्वायर पो भन्छ 5x को स्क्वायर हो त यो भनेको हो है अब के गर्नु पर्यो यो 12 यहाँ आयो यो माइनस यहाँ आयो अनि यो 5x यहाँ आयो यसको स्क्वायर गर्नुहोस् त कति आउँछ यसको स्क्वायर भनेको 12 को स्क्वायर माइनस 2 टाइम्स 12 टाइम्स 5x प्लस 5x को स्क्वायर यसै हिसाबले कुरा गर्नुपर्दा मैले के देखेँ भन्दा यो भनेको चाहिँ 12 माइनस 5x को होल स्क्वायर पो रहेछ ल सकियो कुरा ल ट्राइनोमियलको हामीले फ्याक्टराइजेसन गरेर हरेक तरिकाबाट सकिन्छ जताबाट सोधे पनि अब नो प्रब्लम है अब त ब्याचलरसम्म जानिहालियो नि ब्याचलरसम्म ढुक्क हो क्या अब यति जान्नु भयो नि म्याथको अल्जेब्राको पोर्सन सकियो के यस्तो दामी चिज हो क्या यो चाहिँ है ल यसलाई अब प्र्याक्टिसै गर्नु पर्यो नि फेरि दामी भनेर छोड्न पाइँदैन है प्र्याक्टिस गर्नु पर्यो ल यति नै थियो आज के पढ्यौँ भनेर यसो एकचोटि फेरि सरर हेरौँ है आज हामीले गरेको भनेको यहाँदेखि हो ल म नर्मल्ली अलिकति छोटो रूपमा बुझाइदिन्छु है समरी जस्तो क्वेसनले के सोधेको थियो यसलाई फ्याक्टराइज गर्नुहोस् भनेको थियो हामीले के देख्यौँ हामीले यस्तो देख्यौँ के यो भनेको चाहिँ 2a को स्क्वायर हो जस्तो लाग्यो हामीलाई यसको हामीले एकछिन कुरा गरेनौँ यसलाई सिधै छोडेर यता 1 तिर पुग्यौँ 1 भनेको 1 को स्क्वायर हो अब हामीले चेक गर्न के गर्यौँ यो 2a लियौँ पहिला यो 2a है भित्रको मात्रै लियौँ अनि यो 1 पनि लियौँ यहाँनिर प्लस साइन थियो प्लस साइन भएको भएर यहाँ प्लस राख्यौँ यहाँ 1 राख्यौँ
स्क्वायर गरेर ट्राई गरेको के देखियो 2a को स्क्वायर प्लस 2 टाइम्स 2a टाइम्स 1 देखियो। यो त ठ्याक्कै योसँग मिलेको थियो, त्यही भएर हामीले डाइरेक्ट यो स्क्वायरको फर्ममा लेखेको है। अनि फेरि अब मैले तपाईँहरूलाई भनेको थिएँ नि ax स्क्वायर प्लस bx प्लस c र ax स्क्वायर माइनस bx प्लस c। हेर्नुहोस् है, यस्तो फर्मेटमा यदि हामीलाई यो पोजिसनमा पोजिटिभ दिएको छ भने कस्तो गर्नु पर्यो तपाईँहरूले, यहाँको चिज र भनेको ax वाला र यो वाला भागलाई जोडेर स्क्वायर लिनु पर्यो। र यो अब फर्मेट मात्रै देखाएको है, यो खासमा मैले साइनको फर्मेट मात्रै देखाएको है, यो चिज एक्ज्याक्ट हुन्छ भन्ने छैन है। अनि यहाँनिर नेगेटिभ साइन छ भने यसले के दिन्छ ax को स्क्वायर ax प्लस होइन नेगेटिभ भन्छ माइनस c को स्क्वायर। यो चाहिँ कसरी अज्युम गरेको भन्दाखेरि a प्लस b होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुन्छ र a माइनस b को होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ। यहाँ पोजिटिभ भएको बेलामा यहाँ पोजिटिभ हुने रहेछ, त्यस हिसाबले यहाँ पोजिटिभ राखेको, यो पोजिटिभ हुँदा र अर्को यहाँ नेगेटिभ हुँदा यहाँ नेगेटिभ हुँदो रहेछ, यो नेगेटिभ भएर यहाँ पनि नेगेटिभ, यसरी हामीले अज्युम गरेको है। ल यति नै हो मेन कुरा भनेको। यति गर्न सकिएपछि हामीले अब फ्याक्टराइजेसनसँग रिलेटेड कुराहरू सबै सकिन्छ। एचसिएफ एलसिएम पनि अब केही गाह्रो छैन है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। साथीहरूलाई सक्दो सेयर गर्नु पर्यो भिडियोहरू है, एकदमै सेयर गर्नु पर्यो अनि सब्सक्राइब गर्न बिर्सिन भएन। यति भन्दै बिदा माग्छु। किप सपोर्टिङ। थ्याङ्क यू।